नमस्कार, गोर्खा टेलिभिजन एचडी मा स्वागत छ। म संगीता काफ्ले। कार्यक्रम हो हाम्रो यथार्थ। हाम्रो जिन्दगीको केही भर हुँदैन। जिन्दगीमा के हुन्छ कसैले सोचेको हुँदैन। जिन्दगीमा भवितव्य आएका समस्याहरूलाई हाँसी हाँसी समाधान गर्नुपर्ने हुन्छ। जसरी भए पनि जिन्दगी बाँच्नै पर्छ, रमाउनै पर्छ, हाँस्नै पर्छ। भाग्यमा लेखेको सबैले भोग्नै पर्छ। जसरी भए पनि आत्मविश्वासका साथ गन्तव्य खोज्नै पर्छ। अपाङ्गता भएका व्यक्तिहरूको जीवन एकदमै कष्टकर छ, तर पनि उनीहरूले जीवन आत्मविश्वासका साथ अगाडि बढाइरहेका छन्। जीवनलाई सुन्दर बनाएका छन्। हो, अपाङ्गता भएका व्यक्तिहरूको जीवन असहज छ, तर पनि उनीहरूमा आँट छ, साहस छ, धैर्यता छ र जिन्दगी चलिरहेको छ। यस्तै वास्तविक जीवनमा आधारित कार्यक्रम हो हाम्रो यथार्थ। आउनुहोस्, त्यस्तै एकजना व्यक्तिको जिन्दगीको वास्तविक घटनालाई नजिकबाट सफलता कुनै वस्तुको नाम त होइन, यो त एकदमै व्यवस्थित अभ्यासको परिणाम हो भने चाहिँ जीवनमा सफलता प्राप्त गर्न धेरै नै गाह्रो हुन्छ। त्यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई त झन् धेरै नै असजिलो छ। मैत्रीपूर्ण वातावरण छैन। आफन्त, छरछिमेकी, समाजले हेर्ने व्यवहारले कटक्क मन खान्छ। चाहेर पनि केही गर्न सकिरहेको अवस्था छैन। तर सबैभन्दा ठूलो कुरा संकल्प हो। त्यस्तै संकल्पका साथ जीवन बिताइरहनु भएका कृष्ण गौतम अहिले उहाँ स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरमा महासचिवको रूपमा काम गर्दै आइरहनु भएको कुरा छ। आज हामी उहाँको जीवनलाई निहाल्ने प्रयास गर्नेछौँ। नमस्ते, म कृष्ण गौतम। म चाहिँ स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुर, यो अपाङ्गता भएका व्यक्तिहरूको स्वावलम्बी स्वायत्त समाजसेवी संस्था हो। त्यो संस्थामा महासचिवको रूपमा कार्य गर्दै आइरहेको छु र म अरू राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको सङ्घीय सचिवालय सदस्यको रूपमा पनि काम गर्छु भने नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले गठन गरेको राष्ट्रिय अपाङ्गता भएका व्यक्तिहरूको राष्ट्रिय निर्देशक समितिको पनि सदस्यको रूपमा काम गर्छु। मेरो घर चाहिँ कोहलपुर बाँके हो। म जन्मिएको चाहिँ रुकुममा हो। घडीको सुई आफ्नै तरिकाले चल्छ भने चाहिँ जीवनलाई पनि आफ्नै तरिकाले चलाउन सक्नु पर्दछ। जीवनमा जतिसुकै बाधा, व्यवधान, कठिनाई आए पनि आफ्नो जीवनको गन्तव्य आफै भेटाउन सक्नु पर्दछ भने चाहिँ उहाँले पनि आफ्नो जीवनको गन्तव्यका लागि धेरै नै मेहनत गर्नुभयो। रुकुमको विकट ठाउँमा जन्मिए तापनि उहाँले आफ्नो जीवनलाई अँगाल्दै अगाडि बढ्दै आउनुभयो। कृष्ण गौतमका परिवारले उहाँलाई अपाङ्गता निको होस् भनेर धामी झाँक्री लगाउनु भयो। तर त्यस्तो रूढिवादी परम्पराले उहाँको जीवनमा अलिकति पनि परिवर्तन आउन सकेन। त्यो त मान्छेको सोच मात्र हो। त्यसपछि उहाँहरूले त्यो समाजलाई छोडेर बाँकी आएर बस्नु भएपछि
त्यहाँका छिमेकी साथीहरूले पनि भारत लगेर उपचार गर्यो भने ठिक हुन्छ भनेर त्यसपछि उहाँका बाबा आमाले भारतको विविध ठाउँमा लगेर उपचार गराउनुभयो। पछि 20 को 19 नभएपछि उहाँलाई आफू अपाङ्गता भएकोमा कुनै दुःख मनाउ नगरी झन पढ्दै आफूलाई तिखार्दै निखार्दै लैजानुभयो र आफ्नो जीवनलाई अरूले सोचे भन्दा फरक बनाउनु भयो र आफू जस्तै अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्न थालेको कुरा हामीहरूलाई व्यक्त गर्नुहुन्छ। हजुर, म चाहिँ 2035 सालमा रुकुम जिल्लाको अत्यन्तै विकट ठाउँ मगमा भन्ने ठाउँमा चाहिँ जन्मिएको मान्छे। म चाहिँ सानैमा 2.5 वर्षको उमेरमा पोलियो भाइरसका कारणले बिरामी भएर म शारीरिक रूपमा अपाङ्गता हुन पुगेँ र त्यो बेलाको समयमा पोलियो थोपा खुवाउने चलन पनि थिएन र बुवा आमाले धामी झाँक्री गर्ने त्यसपछि मठ मन्दिरहरू धाउने पूजाआजा गर्ने काममै समय व्यतीत भयो। त्यसो गर्दाखेरि पनि निको नभइसकेपछि हामी 2037 सालतिर त्यहाँबाट बसाइसराई गरेर कोहलपुर कौशिला नगर भन्ने ठाउँमा हामी बसाइसराई गऱ्यौँ र त्यहाँ आइसकेपछि फेरि विभिन्न छरछिमेकीहरूको सल्लाह सुझाव अनुसार औषधि उपचार गर्यो भने तिम्रो छोरा निको हुन्छ भन्ने सल्लाह पाएपछि बुवाले मलाई लिएर भारतको बहराइच लखनऊ जस्ता ठाउँहरूका हस्पिटलमा लगेर मलाई देखाउनु भयो। त्यहाँ म थुप्रै समय बिताएर चाहिँ चेकअप पनि भयो तर सन्चो भएन, निको भएन, 20 को 19 भएन र हामी फर्क्यौँ। एकदमै निराश भएर फर्क्यौँ। हामीले ठुलो धन त्यहाँ चाहिँ गुमाउनु पर्यो, औषधि उपचारमा लगानी गर्नु पर्यो तर केही पनि निको नभएपछि 2042 सालमा पहिलो पटक मलाई चाहिँ यसले अब पढ्नुपर्छ भन्ने हिसाबले मलाई स्कुलमा भर्ना गरियो र त्यहाँ मैले चाहिँ अध्ययन सुरु गरेँ। म पढेको स्कुल चाहिँ श्री राम जानकी माध्यमिक विद्यालय कोहलपुर भन्ने स्कुलमा मैले एसएलसी पास गरेँ र एसएलसी पास गरिसकेपछि मैले त्यहीँ कोहलपुर बागेश्वरी बहुमुखी क्याम्पसबाट आइए पास गरेँ र महेन्द्र बहुमुखी क्याम्पसबाट ब्याचलर सिद्ध्याएर म त्यो बेलामा चाहिँ म अपाङ्गता भए तापनि म जस्तो थुप्रै अपाङ्गता भएका व्यक्तिहरू छन् समाजमा। तिनीहरूको लागि मैले केही न केही योगदान पुर्याउनु पर्छ भनेर मैले चाहिँ एउटा संस्था स्थापना गरेँ। त्यो संस्थाको नाम अपाङ्ग नवजीवन केन्द्र बाँके अहिले पनि सञ्चालनमा छ कोहलपुरमा। त्यो संस्थामा म 6 वर्ष अध्यक्षको भूमिकामा काम गरेँ। पछि म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको मध्य पश्चिम क्षेत्रीय कार्य समितिको अध्यक्षको रूपमा पनि भूमिका निर्वाह गरेँ। मैले सिबिआर नेसनल नेटवर्कको केन्द्रीय सदस्यका रूपमा पनि भूमिका निर्वाह गर्दै मैले चाहिँ 2004 मा जापानको डस्किन लिडरसिप ट्रेनिङमा जापान गएर यो इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्ट सम्बन्धी अध्ययन गरेर नेपाल फर्केको हुँ। अपाङ्गतालाई हामीले विभिन्न कालखण्डमा विभिन्न चरणहरूमा देखेका छौँ। घर, परिवार, समाजले अपाङ्गता हुने बित्तिकै जीवन नै समाप्त भयो। अब यसले के गरी खाला, यसलाई कसले हेर्ला, यसले पूर्वजन्ममा के पाप गर्यो होला भन्ने कुराहरू सोचेर त्यतिकै लान्छना लगाउने गर्दछन्। सबैको नजरमा देवताबाट श्रापित मान्छेको रूपमा चिन्दछन्। यस्तै लान्छना सधैँ आउनुभएका कृष्ण गौतम सरलाई पनि पूर्वजन्मको पापको रूपमा समाजले हेरेको कुरा हामीहरूलाई दुखी हुँदै व्यक्त गर्नुहुन्छ। एकदम ठिक कुरा गर्नुभयो। हामीले विभिन्न समय कालखण्डमा विभिन्न चरणहरू पार गर्दै आइरहेका छौँ। विभिन्न समय चरणहरूमा विभिन्न कालखण्डहरू पार गर्दै आएका छौँ। अपाङ्गतालाई हेर्ने दृष्टिकोण पनि विभिन्न चरणहरूलाई हामीले पार गरेर यो स्थानमा पुगेको हो। वास्तवमा म मेरो घर परिवारको ज्येष्ठ सन्तानको रूपमा जन्म लिँदै गर्दा मेरो घर परिवार छरछिमेकमा एक किसिमको उत्सव मनाउने काम भएको थियो। म घर परिवारको ज्येष्ठ सुपुत्र भएको कारणले गर्दाखेरि एकदम खुसियाली छाइरहेको थियो र म
त्यस क्रममा 9 महिनाको हुँदा नहुँदै म टुकुटुकु हिँड्न सुरु गरेको भनेर मेरो आमाले मेरो बुवाले भन्नुहुन्छ। म आमासँग पानी पँधेरो गरेर अगाडि बढ्दै जाने क्रममा 2.5 वर्षको उमेरमा चाहिँ म एक रातमै बिरामी हुनु पर्यो र बिरामी भइसकेपछि त्यस कुराले चाहिँ घर परिवारलाई दुखित त बनाउने नै भयो र यो निको हुन्छ भन्ने कुराले चाहिँ धामी झाँक्री यताउता गर्दाखेरि पनि सन्चो नभइसकेपछि अब यसको जिन्दगी बर्बाद भयो, अब यसले केही गरी खाने होला भन्ने चिन्ताले घर परिवारलाई सतायो र यो चाहिँ विभिन्न किसिमका लान्छानाहरू आमा बुवालाई लगाउने काम पनि भयो। पूर्वजन्मको पाप हो, यसले के अपराध गरेको थियो होला, देवी देवताको श्राप हो भन्ने जस्ता कुराले चाहिँ पछि हेर्ने गरियो र पछि त्यो कुरा सहन गर्न नसकिसकेपछि मेरो बुवा आमाले चाहिँ अब यो ठाउँमा हामी बस्दैनौँ, यो ठाउँ हामी छोडेर हामी बसाइसराई गर्छौँ भनेर चाहिँ त्यहाँ भएको जाय जेथाहरू बेचबिखन गरेर कोहलपुर, बाँके, कौशिला नगर भन्ने ठाउँमा हामी बसाइसराई गऱ्यौँ। त्यहाँ आइसकेपछि पनि म धुलो माटोमा खेल्ने, बच्चाहरूसँग खेल्ने गरेको देखेर छरछिमेकले के भन्थ्यो भने कठैबरा, यसको जिन्दगी कसरी जाने होला, यसले कसरी जीवन जिउने होला, यसरी बाँच्नुभन्दा त नबाँचेकै बेस जस्ता विभिन्न लान्छनाहरू लगाउने कामहरू हुन्थ्यो। यो अपाङ्गता भइसकेपछि त्यो कुराले मलाई पनि कहिलेकाहीँ छुन्थ्यो, मलाई किन यसो भनेका होलान्, यसो नभने पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो। अनि कोही घरमा पाहुनाहरू आयो भने पनि आमा धुरु रुने, बुवाले चाहिँ दिल दुखाउने, यसको भविष्य के होला कसो होला भन्ने यो किसिमका मानसिक तनावहरू, यो किसिमका लान्छनाहरू सहँदै म चाहिँ आफ्ना बाल्यकालहरू पुरा गरेको हो। पछि जब मलाई चाहिँ स्कुलमा भर्ना गरियो, स्कुलमा म पढाइ लेखाइमा राम्रो हुन थालेपछि मलाई त्यस क्रममा चाहिँ घर परिवारले पनि धेरै साथ दियो र बुवा आमाले त झनै धेरै साथ दिने कुरा भइहाल्यो। छरछिमेकको पनि साथ रहन थाल्यो, यो पढाइमा अब्बल छ, अब यसले केही गर्न सक्छ भन्ने कुरा जब म विद्यालयमा भर्ना भएपछि बल्ल मान्छेमा बिस्तारै चेतना जागृत हुँदै आयो। यस्ता खालका विभिन्न चरणहरू पार गर्दै मैले आफ्ना बाल्यकालहरू बिताउँदै आएको छु। स्वतन्त्रतापूर्वक जीवन बाँच्न पाउनु प्रत्येक व्यक्तिको मौलिक अधिकार नै हो। यो अधिकारको सुनिश्चितताका लागि घर परिवार समाज सबैले सचेत हुन आवश्यक छ। अपाङ्गता भएका व्यक्तिलाई हाम्रो समाजले समस्याको रूपमा हेर्ने गरेको पाइन्छ, तर अपाङ्गता कुनै समस्या होइन, यो त एउटा प्रक्रिया मात्र हो। अपाङ्गता व्यक्तिको समस्या होइन, खुट्टा नहुँदैमा, दृष्टि नहुँदैमा, हात नहुँदैमा समस्याको रूपमा हेर्नु हुँदैन भन्ने उहाँको मान्यता रहेको छ। वास्तवमा अपाङ्गता समस्या होइन। अहिले म यो क्षेत्रमा लामो समय बिताएर आएको छु, मैले भोगेर आएको छु, मैले अनुभव गरेर आएको छु, मैले दुनियाँ देखेर आएको छु र म स्पष्टसँग के भन्छु भने अपाङ्गता कुनै समस्या होइन। अपाङ्गता व्यक्तिको समस्या पनि होइन। खुट्टा नहुँदैमा, हात नहुँदैमा अथवा आँखाको समस्या हुँदैमा, स्वर बोलाइको समस्या हुँदैमा ऊ समस्या हुन्छ भनेर जुन हाम्रो समाजले, हाम्रो वरिपरिको वातावरणले भन्छ, तर वास्तवमा त्यो कुरा होइन। सत्य कुरा के हो भने हामीसँग सीमितताहरू छन्। त्यो सीमितताको कारणले गर्दा हामीले विभिन्न अवरोधहरू चाहिँ सामना गर्नुपर्छ। ती अवरोधहरू भनेका के हुन् भने दृष्टिजन्य अवरोधहरू, संरचनागत अवरोधहरू, संस्थागत अवरोधहरू, सञ्चारगत अवरोधहरूलाई हामीले जब सामना गर्छौँ र त्यसले सिर्जित चिजहरूले चाहिँ हामी वास्तवमा अपाङ्गता हुन पुग्छौँ। यो खुट्टा नहुँदै, शरीरका अङ्ग प्रत्यङ्गहरू नहुँदैमा अपाङ्गता समस्या हो, यसले केही गर्न सक्दैन भन्ने कुरा एकदमै गलत हो। त्यो हामीले पुष्टि गरेर पनि आएका छौँ। आज हामी एउटा साङ्ग व्यक्ति र हामी अपाङ्गता भएको व्यक्तिमा के फरक छ? यदि त्यो व्यक्तिसँग विभिन्न किसिमका आवश्यक चिजहरू, सुविधाहरू चाहिँ यदि उपलब्ध गराउन सकिन्छ भने कोही पनि शरीरका अङ्ग नहुँदैमा समस्या हुने अथवा कमजोर हुने, अशक्त हुने भन्ने कुरा हुँदैन। त्यसकारण यो हाम्रो सोचाइ हो, यो हाम्रो वरिपरिको वातावरणले सिर्जना गरेको अवस्था हो, यो हामीले पाउनुपर्ने सेवा सुविधाहरू नपाएका कारणले हामीले बिहोर्नु परेको समस्या हो, यो विभिन्न सञ्चारगत कुराहरूमा हामीलाई वञ्चित गर्ने कुराले हामीलाई चाहिँ समस्या पारेको। त्यसकारण अपाङ्गता हुँदैमा समस्या हो भनेर हामी भन्दैनौँ, त्यो हुँदा पनि होइन। अपाङ्गता विश्वव्यापी प्रक्रिया हो।
यो नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा नै रहेको पाइन्छ। उहाँ अपाङ्गता सम्बन्धी काम गर्ने क्रममा विभिन्न देशहरूलाई अँगाल्दै जापान, अमेरिका, युरोपका विभिन्न देशहरू, एसियाका विभिन्न मुलुकहरूको भ्रमण गरिसक्नु भएको छ। यसरी विविध देशहरू घुमिरहँदा नेपालमा मात्र होइन, अपाङ्गता जुन ठाउँमा पनि रहेको कुरा हामीहरूलाई व्यक्त गर्नुहुन्छ। अपाङ्गता भनेको मानव विविधता हो। जसरी समाजमा विभिन्न व्यक्तिहरू जात, धर्म, वर्ण, लिङ्ग हुन्छ, त्यसरी नै समाजमा पनि अपाङ्गता भएका व्यक्तिहरू रहेका हुन्छन्। अपाङ्गता भएका व्यक्तिहरूलाई घरभन्दा बाहिर निकाल्नु पर्दछ भन्ने मान्यता रहेको कुरा व्यक्त गर्नुहुन्छ। नेपालको अपाङ्गता आन्दोलनले आज 30औं वर्ष पार गर्दै गर्दा हामीले पनि थुप्रै त्यस्ता खालका अवसरहरू सिर्जना गरेका छौँ। हाम्रो देशमा पनि विभिन्न किसिमका ऐन कानुनहरू, नीति नियमहरूमा संशोधनहरू भएका छन् र जसले गर्दा आज हिजोभन्दा आज र आजभन्दा भोलि अपाङ्गता भएका व्यक्तिहरूको दैनिक जीवनयापन सजिलो भएको छ। मैले आफ्नो जीवनकालमा यही अपाङ्गता, नेपालको अपाङ्गता आन्दोलनमा काम गर्दै गर्दा विभिन्न मुलुकहरू पनि घुम्ने अवसरहरू प्राप्त गरेँ। म जापान गएँ, अमेरिका गएँ, युरोपका विभिन्न देशहरू घुमेको छु, एसियाका विभिन्न मुलुकहरू घुमेको छु र मैले के पाएँ भन्दाखेरि अपाङ्गता भनेको जहाँ पनि हुँदो रहेछ, जुन समाजमा पनि हुँदो रहेछ। यो अपाङ्गता भनेको मानव विविधता रहेछ। समाजमा जसरी विभिन्न प्रकारका मान्छेहरू बसोबास गर्छन्, त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरू बिनाको समाज हुँदो रहेनछ भन्ने कुरा मैले प्राप्त गरेँ। र अपाङ्गता भएका व्यक्तिहरू, खास गरिकन पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले पनि यही आफूले चाहेको समुदायमा स्वतन्त्र, स्वावलम्बी, स्वाभिमानी र मर्यादित जीवनयापन गर्न सक्दा रहेछन् भन्ने कुरा मैले विभिन्न मुलुकको भ्रमण गरिसकेपछि, अध्ययन गरिसकेपछि मैले चाहिँ देखेको, भोगेको कुराहरू हो। र त्यही अवधारणालाई इन्डिपेन्डेन्ट लिभिङ कन्सेप्ट भनेर हामी भन्छौँ। स्वावलम्बन जीवन पद्धति अवधारणालाई अपाङ्गता भएका व्यक्तिहरूमा धेरै चुनौतीहरू रहेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीको अभाव रहनु, व्यक्तिगत सेवा उपलब्ध नहुनु। व्यक्तिगत सेवा भन्नाले कुनै पनि पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगीको आवश्यकता पर्दछ। त्यो सहयोगी उपलब्ध हुनुलाई व्यक्तिगत सेवा भनिन्छ। व्यक्तिगत सेवा उपलब्ध गराउन सकेको खण्डमा घरभित्र रहेको अपाङ्गता भएका व्यक्तिहरूको जीवन चलायमान हुनेछ। स्वदेशमा नै रोजगारीको सिर्जना हुनेछ। सामाजिक शिक्षा पढेका विद्यार्थी विदेश नगई नेपालमा नै सेवा पुर्याउन सक्ने अवस्था रहन्छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूमा मैत्रीपूर्ण वातावरणको सिर्जना हुन सकेको छैन। पार्क, स्कुल, कलेज, सडक, शौचालय, सार्वजनिक सेवाका भवनहरू अनिवार्य रूपमा अपाङ्ग मैत्री हुनुपर्ने कुरा व्यक्त गर्नुहुन्छ। मैत्रीपूर्ण वातावरणको सिर्जना हुन सक्यो भने अपाङ्गता भएका व्यक्तिहरूले त्यसको उपभोग गर्न सक्दछन्। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको सिर्जना हुन सकेको छैन। प्रत्येक अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारीको सिर्जना गर्न सकेको खण्डमा कोही पनि अपाङ्गता भएका व्यक्ति कसैको पनि आशमा बस्नु पर्दैन भन्ने लाग्छ उहाँलाई। देशमा पनि संस्थागत विकास गरेर घरभित्र शोक, भोक र रोगसँग जुधिरहेका अपाङ्गता भएका व्यक्तिहरूलाई घरबाट बाहिर निकालेर उनीहरूलाई क्षमता अभिवृद्धि गरेर, सशक्तिकरण गरेर उनीहरूलाई चाहिँ हामीले चाहिँ अवसरहरू सिर्जना गर्न सक्यौँ भने ती अपाङ्गता भएका व्यक्तिहरू पनि इन्डिपेन्डेन्ट लिभिङ हुन सक्छन् भन्ने मान्यतालाई स्थापना गर्नलाई हामी काम गरिरहेका छौँ। यो मान्यतालाई स्थापना गर्नका लागि पछिल्लो समय केही अन्तर्राष्ट्रिय दात्री सङ्घ संस्थाहरू पनि यसमा सहयोगको लागि अगाडि अग्रसर भएको हामीले पाउँछौँ। नेपाल सरकार पनि यस कुरामा सकारात्मक छ। त्यस्ता व्यक्तिहरूलाई स्वावलम्बी जीवनयापन गराउनका लागि विभिन्न ऐनहरू, नीतिहरू, नियमहरू, कानुनहरू संशोधन गरेर कार्यविधिहरू बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार सकारात्मक हुँदा हुँदै पनि हामी
नेपाली समाज, नेपाल राज्य यो कार्यान्वयनको पाटो अत्यन्तै फितलो भएको कारणले गर्दा हामी ऐन कानुन नीति नियमहरू बनाउँछौँ, कार्यान्वयनलाई बहुत ढिलासुस्ती गर्छौँ। त्यो कारणले गर्दा हुन सकिरहेको छैन। तर हामी आफ्नो अभियानमा, हाम्रो आफ्नो आन्दोलनमा यसरी नै निरन्तर रूपमा लागिराख्यौँ भने हामी सबै प्रकारका, सबै तहका अपाङ्गता भएका व्यक्तिहरूले पूर्ण मानवाधिकारका साथ जीवनयापन गर्न सक्छन्। र त्यसका लागि भोलि अन्तर्राष्ट्रिय जगत मात्र होइन, नेपाल सरकारका सबै तहका सरकारहरूले पनि उनीहरूलाई त्यो किसिमको अवसर सिर्जना गर्नका लागि, त्यो किसिमको सेवा सुविधा प्रदान गर्नका लागि सहयोग गर्छन् भन्ने कुरा मैले विश्वास लिएको छु। वास्तवमा अपाङ्गता भएका व्यक्तिहरू शरीरका अङ्गहरूमा आएको सीमितताको कारणले, विभिन्न अवरोधहरू भएका कारणले जति सामान्य नागरिकले पाउनुपर्ने सेवा सुविधा पाइरहेका हुँदैनन्। उनीहरूलाई त्यस ढङ्गबाट हेर्दाखेरि अरू विशेष प्रकारका सेवा सुविधाहरू चाहिँ आवश्यक पर्दछ। त्यही क्रममा हामी के भन्छौँ भने अपाङ्गता भएका व्यक्तिहरूले आफूले चाहेको समुदायमा, आफूले रोजेको व्यक्तिसँग सोचेको जीवनयापन गर्न पाउने मान्यतालाई स्थापित गर्ने हो भने त्यस्ता व्यक्तिहरूलाई हामी सबैभन्दा पहिला सहायक सामग्री र प्रविधिको विकास गरेर, त्यसको अध्ययन अनुसन्धान गरेर अपाङ्गता अनुकूलका सहायक सामग्रीहरू उपलब्ध गराउनुपर्छ भनेर हामी भन्छौँ। स्वावलम्बन जीवनयापनका लागि यो पहिलो आधारभूत आवश्यकता हो। दोस्रो आधारभूत आवश्यकता के हो भने व्यक्तिगत सहयोगी सेवा। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई यदि दैनिक जीवनयापन चलाउनका लागि हामीले, राज्यले व्यक्तिगत सहयोगी सेवा प्रदान गर्यो भने त्यसले एकातर्फ ती अपाङ्गता भएका व्यक्तिहरू जो घरभित्र सीमित घेराभित्र बस्न बाध्य पारिएका छन् ती व्यक्तिहरूको दैनिक जीवनयापन चलायमान हुन्छ भने अर्कोतिर स्वदेशमा नै रोजगारको सिर्जना हुनेछ। धेरै युवा युवतीहरू आज सोसियल वर्कका अध्ययन गरिरहेका विद्यार्थीहरूले त्यसमा उनीहरू संलग्न भएर उनीहरूले चाहिँ एउटा योगदान पुर्याउन सक्ने, उनीहरूको पनि जीविका चल्न सक्ने स्थिति बन्न सक्छ। त्यसकारण पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको दोस्रो आधारभूत आवश्यकता भनेको व्यक्तिगत सहयोगी सेवा हो। तेस्रो, हामीले मानव निर्मित भौतिक संरचनाहरू बनाइरहेका छौँ। सडक, शौचालयहरू, विभिन्न सार्वजनिक सेवाका भवनहरू, विभिन्न पार्कहरू, विभिन्न त्यस्ता खालका संरचनाहरू जो बनाएर, यातायातका सवारी साधनहरू, विभिन्न खालका प्रविधिहरू बनाइरहेका छौँ। त्यो अनिवार्य रूपमा अपाङ्गता मैत्री बनाउनुपर्छ। त्यसको जति उपयोग हामीले गर्न सक्यौँ त्यति हाम्रो स्वावलम्बन जीवनयापनलाई साथ दिन्छ। चौथो कुरो भनेको अपाङ्गता भएका व्यक्तिहरूलाई धेरैभन्दा धेरै रोजगारीहरू सिर्जना गर्ने। हामी अपाङ्गता भएका व्यक्तिहरू, चाहे त्यो पूर्ण अशक्त होस् चाहे अति अशक्त अपाङ्गता भएको व्यक्ति होस्, उसले पनि रोजगारी गरेर स्वरोजगार भएर समाजलाई योगदान दिन चाहन्छौँ। त्यसका लागि वातावरण सिर्जना गर्नुपर्छ। र यदि कुनै अपाङ्गता भएका व्यक्तिहरू बेरोजगार हुन्छन्, उनीहरूले स्वरोजगार गर्न कुरामा उनीहरूको कठिनाइ हुन्छ, रोजगारी पाउने कुरामा उनीहरूलाई गाह्रो हुन्छ भने त्यो अवस्थामा उनको मासिक जीवनयापन धान्न सक्नेसम्मको जीवन निर्वृत्ति भरण अहिले हामीले पाउँदै आएको त अपाङ्गता भत्ता हो। त्यो अपाङ्गता भत्ताले जीवन चल्दैन। त्यसकारण जीवन निर्वृत्ति भरण हुने गरिकन सरकारले, तिनै तहका सरकारले एकीकृत रूपमा योजना बनाएर जीवन निर्वृत्ति भरण भत्ता दिनुपर्छ। र पाँचौँ कुरा भनेको के हो भन्दाखेरि हामी बस्ने ठाउँ, हामीलाई अपाङ्ग गृह अथवा अपाङ्ग आश्रम होइन, हामीलाई आफ्नै समुदायमा बस्ने वातावरण बनाइनुपर्छ। हामी कोठामा भाडा लिएर बस्न चाहन्छौँ, तर हामी बस्ने कोठा अपाङ्ग मैत्री छ कि छैन, शौचालय अपाङ्ग मैत्री छ कि छैन, भने सरकारले त्यहाँ सुविधाहरू प्रदान गरेर त्यो घर आवासलाई चाहिँ व्यवस्थित गर्ने काम गरियो भने हामी इन्डिपेन्डेन्ट लिभिङ हुनका लागि सजिलो हुन्छ। र जुन अपाङ्गता भएका व्यक्तिहरूले यो 4-5वटा अधिकार पायो भन्दैमा सबै कुरा मानवाधिकारको सुनिश्चित भयो भन्ने होइन। मानवाधिकार सुनिश्चित हुनका लागि त सयौं प्रकारका अधिकारहरू पाउनुपर्छ। त्यो अरू अधिकार लिनका लागि अपाङ्गता भएका व्यक्तिहरू घरबाट बाहिर निस्कनु पर्यो, अपाङ्गता भएका व्यक्तिहरूले आवाज बुलन्द गर्नु पर्यो, सङ्गठित हुनु पर्यो। र यो दिशातर्फ हामी गयौँ भने यो देशमा कोही पनि अशक्त, असहाय, बेसहारा, जुन नाममा हामीलाई चाहिँ आश्रम खोल्नका लागि यो असहाय, टुहुरा,
बेसहारा भनिन्छ त्यो भन्नु पर्दैन, किनभने हाम्रो अभिभावक भनेको राज्य हुन्छ, हाम्रो अभिभावक भनेको सरकार हुन्छ, हाम्रो अभिभावक भनेको यो देश सञ्चालन गर्ने नेतृत्वमा पुगेका मान्छेहरू हुन्छन्। त्यसकारण अपाङ्गता भएका व्यक्तिहरू टुहुरा छन्, बेसहारा छन्, तिनीलाई अपाङ्ग आश्रम चाहिन्छ, अपाङ्ग गृह चाहिन्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। त्यो आवश्यक छैन। हामी समावेशी सिद्धान्तका कुरा गर्छौँ भने हामीले समावेशी समाज निर्माण गर्नु पर्यो, अपाङ्गतालाई विकाससँग जोड्नु पर्यो, अनि हामी पनि इन्डिपेन्डेन्ट लिभिङ भएर यो समाजलाई योगदान पुर्याउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। अपाङ्गता भएका व्यक्तिहरूलाई लोकसेवा आयोगले पनि आरक्षणको व्यवस्था गरेको छ, तर त्यो त्यति प्रभावकारी छैन भन्ने मान्यता रहेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूले पढ्न अध्ययन गर्न धेरै गाह्रो छ। उमेर अनुसार पढ्न नसक्ने भएकाले उमेरको हकबन्दीमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै नेपाल सरकारले निजी क्षेत्रलाई अभिप्रेरित गरेर निजी क्षेत्रले कोठा छुट्याएर रोजगारी दिन सकेमा धेरै राम्रो हुनेछ। त्यस्तै संविधानमा उल्लेख गरे अनुसार अपाङ्गता भएका व्यक्तिहरूलाई बेरोजगारी भत्ताको लागि पहल गर्नुपर्ने कुरा व्यक्त गर्नुहुन्छ। हो, हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू धेरैभन्दा धेरै जो पढे लेखेका अपाङ्गता भएका व्यक्तिहरू छन् उनीहरूलाई रोजगारीमा समावेश बनाउनका लागि नेपाल सरकारसँग निरन्तर रूपमा वकालत पैरवी गरिरहेका छौँ। हामीलाई यसभन्दा अगाडि निजामती सेवामा 5% कोटा आरक्षण गरिएको थियो, पछि विभिन्न बहाना बनाएर त्यसलाई 3%मा झार्ने प्रयास पनि गरियो। हामीले आन्दोलन गऱ्यौँ र अहिले त्यो निजामती सेवा आयोगमा 5% होइन 4% अब गरौँ भन्ने किसिमको एउटा सहमति भएको छ। हामी के भन्छौँ भने त्यो कुरा पनि हामीलाई अपर्याप्त हो, 4% पनि अपर्याप्त हो। हामी चाहन्छौँ 5%बाट 6% बन्नुपर्छ, 7% बन्नुपर्छ, आवश्यकता अनुसार त्यसलाई वृद्धि गर्दै लैजानुपर्छ भन्ने हाम्रो कुरा हो र यसका लागि हामी निरन्तर रूपमा वकालत पैरवी गरिरहेका छौँ। यति मात्र होइन, शिक्षा सेवा आयोगको कुरा गर्नुहोस्, निजामती सेवा आयोगका कुरा गर्नुहोस्, त्यहाँ हाम्रो निरन्तर रूपमा ध्यानाकर्षण गर्ने, जनदबावहरू सिर्जना गर्ने, वकालत गर्ने कामहरू भइरहेको छ। हामीले उमेर हदलाई बढाउनुपर्छ, किनभने अपाङ्गता भएका बालबालिकाहरू विद्यालय जान समय लाग्छ भनेर हामीले उमेर हद समेत बढाउनका लागि पहल गऱ्यौँ, त्यो पनि भएको छ। र यति मात्र होइन, कतिपय ठाउँमा के हुन्छ भने नेपाल सरकारले सबै अपाङ्गता भएका व्यक्तिहरूलाई त्यही मात्रामा आयोग अन्तर्गत जागिर दिन सक्ने स्थिति छैन भने नेपाल सरकारको पहलमा निजी क्षेत्रहरूलाई पनि प्रोत्साहन गरेर, निजी क्षेत्रलाई पनि हामीले अभिप्रेरित गरेर निजी क्षेत्रले पनि कोटा आरक्षण गराएर विभिन्न निजी क्षेत्रमा हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई समावेश गरेर रोजगारीका सिर्जनाहरू गर्न सक्छौँ। त्यो काम चाहिँ हुन सकिरहेको छैन। त्यसकारण हामीले चाहिँ श्रम ऐनलाई समेत संशोधन गरेर विभिन्न निजी क्षेत्रलाई समेत सब्सिडी दिने गरिकन उनीहरूलाई बढीभन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिन सकियो भने हाम्रा धेरै अपाङ्गता भएका व्यक्तिहरूले भनौँ न रोजगारबाट लाभान्वित हुन सक्नेछन् र यदि रोजगारी दिन नसक्नेका हकमा सो बराबरको बेरोजगार व्यवस्था, यसलाई हामीले संविधानमा पनि सुनिश्चित गरेका छौँ, बेरोजगार भत्ता दिनुपर्छ भनेर, त्यसलाई कार्यान्वयन हुन सकिरहेको छैन। त्यो समेत कार्यान्वयन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने हामी त्यही ढङ्गबाट अगाडि पनि बढिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको अवस्था सहर बजारमा धेरै राम्रो भए पनि गाउँमा भने अझै पनि अपहरित अवस्थामा नै रहेको पाइन्छ। तर अब भने स्वावलम्बन जीवन पद्धति केन्द्र 77 जिल्लामा नै लागू गर्नुपर्ने अवस्था देखिन्छ भने उहाँको विचार रहेको छ। त्यस्तै अटिजम, डाउन सिन्ड्रोम, मनोसामाजिक जस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई तालिम दिनुपर्दछ। अपाङ्गता भएका व्यक्तिहरू घरभन्दा बाहिर निस्कनु पर्दछ। यसका लागि स्वावलम्बन जीवन पद्धति, राष्ट्रिय अपाङ्ग महासङ्घ जस्ता संस्थाहरूको विकास र विस्तार हुनुपर्दछ। त्यस्तै स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको एकीकृत योजनाबाट अपाङ्गता भएका व्यक्तिहरूलाई बजेट छुट्याएर सेवा र तालिम दिनुपर्दछ भन्ने उहाँको मान्यता रहेको छ। हाम्रो संस्था स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरले
सबै प्रकारका र सबै तहका अपाङ्गता भएका व्यक्तिहरूले आफूले चाहेको समुदायमा आफूले रोजेको व्यक्तिसँग सोचेको जीवनयापन गर्न पाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नका लागि हामी स्वावलम्बन जीवन पद्धति अवधारणामा कार्य गरिरहेका छौँ। अहिले हामी विभिन्न दात्री निकाय, नेपाल सरकारका स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँग समेत सहकार्य गरेर उहाँहरूको साझेदारीमा विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। खास गरिकन हामीले चाहिँ पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूको घर आँगनमै पुगेर उहाँहरूको डाटा कलेक्सन गर्ने, उहाँहरूलाई घर आँगनमै पुगेर विभिन्न किसिमका परामर्शहरू दिने, अभिभावकहरूलाई परामर्श दिने, अपाङ्गता भएका व्यक्तिहरूलाई दौतरी परामर्श गर्ने र उनीहरूको आवश्यकताको अध्ययन गरेर उनीहरूलाई के आवश्यकता छ त्यसका आधारमा विभिन्न सेवाहरू प्रदान गर्ने कामहरू गर्दै आइरहेका छौँ। त्यो गर्ने क्रममा हामी के गर्छौँ भन्दाखेरि 1 नम्बरमा पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्रीहरू, प्रविधिहरूमा पहुँच पुर्याउनका लागि हामीले दात्री निकायको सहयोगमा उहाँहरूलाई त्यो खालको सेवा सुविधाहरू प्रदान गर्ने। नम्बर 2 मा हामीले व्यक्तिगत सहयोगी सेवा हामीले घर घरमा पठाएर उनीहरूको दैनिक जीवनलाई टेवा पुर्याउनका लागि नुहाउन, दिशा पिसाब गराउन, अनि घरबाट बाहिर निस्कन, किनमेल गर्न जाने वातावरण, उनीहरूलाई खेलकुद तथा मनोरञ्जनमा सहभागी हुने वातावरण सिर्जना गर्न, उनीहरूलाई सार्वजनिक सहभागितामा पहुँच पुर्याउने खालका गतिविधिहरूमा सहयोग गर्न हामीले व्यक्तिगत सहयोगी सेवा परिचालन गरेका छौँ। तेस्रो नम्बरमा हामी मानव निर्मित भौतिक संरचनाहरू अपाङ्ग मैत्री बन्नुपर्छ, पहुँचयुक्त बन्नुपर्छ भनेर सडक, पेटीहरू, सार्वजनिक सेवाका बिल्डिङहरू, सरकारी कार्यालयहरू, निजी क्षेत्रका कार्यालयहरू समेत अपाङ्गता मैत्री हुनुपर्छ, नेपालमा चल्ने सार्वजनिक सवारी साधनहरू अपाङ्ग मैत्री हुनुपर्छ भनेर त्यस प्रकारका अभियानहरू सञ्चालन गर्ने, जनवकालतहरू गर्ने, विभिन्न सरकारी निकायमा पुग्ने कामहरू गरिरहेका छौँ भने हामीले चाहिँ एउटा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई घरबाट बाहिर निकालेर उनीहरूलाई एउटा 10 दिनको प्याकेज छ। त्यो प्याकेजको नाम के हो भन्दाखेरि इन्डिपेन्डेन्ट लिभिङ प्रोग्राम, त्यसलाई नेपालीमा स्वावलम्बन जीवन पद्धति कार्यक्रम भनेर भन्छौँ। त्यो कार्यक्रम गर्छौँ। त्यसमा हामीले मनहरी गाउँपालिका, धनगढी उपमहानगरपालिका, विराटनगर महानगरपालिका, ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिकाका पूर्ण अशक्त र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई क्रमिक रूपमा त्यो आइएलपीमा बोलाएर उहाँहरूलाई विभिन्न किसिमका काउन्सिलिङहरू, अपाङ्गता हक अधिकार सम्बन्धी ओरिएन्टेसनहरू, अनि विभिन्न पब्लिक इभेन्टहरूमा उहाँहरूको सहभागिताका कुराहरू, त्यसपछि फिजियोथेरापी सर्भिस, त्यसपछि आएर पियर काउन्सिलिङ सर्भिस, पर्सनल एसिस्टेन्ट सर्भिस लगायतका थुप्रै गतिविधिहरूमा हामीले संलग्न गराउने कामहरू हामी गर्छौँ भने हामी विभिन्न किसिमका तालिमहरू अनि सशक्तिकरणका कार्यक्रमहरू, क्षमता अभिवृद्धिका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ, जसले गर्दा आज हिजो सामान्य अपाङ्गता भएका व्यक्तिहरू, मध्यम अपाङ्गता भएका व्यक्तिहरू र अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू केही मात्रामा बाहिर आए पनि अहिले पनि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू बाहिर आउन सक्ने वातावरण छैन। त्यो वातावरण बिस्तारै वृद्धि हुँदै गइरहेको छ। अहिले पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको सवाललाई पनि मुखरित गर्ने काम, त्यो सवाललाई उजागर गर्ने काम भइरहेको छ, जसले गर्दा तपाईँहरूले सुन्नु भइरहेछ कि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भत्ता मात्र होइन, उनीहरू अब घरबाट बाहिर निस्केर सार्वजनिक सहभागिता हुनुपर्ने, उनीहरूले पनि समाजलाई योगदान दिन सक्ने खालको वातावरण तयार हुनुपर्छ। त्यसका लागि राज्यले विभिन्न किसिमका सेवा सुविधाहरू प्रदान गर्नुपर्छ भन्ने खालका अभियानहरू अथवा आवाजहरू उठिरहेका छन्। यो खालका गतिविधिहरू हामी सञ्चालन गरेर अगाडि बढाइरहेका छौँ र यो स्वावलम्बन जीवन पद्धति केन्द्र ललितपुरले मात्र सम्भव छैन। यसका लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल, त्यसका आबद्ध सदस्य संस्था, जति पनि अपाङ्गता भएका व्यक्तिहरूले सञ्चालन गरेका स्वावलम्बी संस्थाहरू छन्, ती सबैले यसलाई अभियानका रूपमा यो कन्सेप्टलाई आत्मसात गरेर अगाडि बढाउन सकियो भने घरभित्र बस्न बाध्य पारिएका पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूले स्वावलम्बी जीवनयापन गर्न सक्नेछन्। उनीहरूले पनि आफूले चाहेकै समुदायमा मर्यादित जीवनयापन गर्न सक्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। अपाङ्गता आन्दोलनलाई दिशानिर्देशन गर्नुपर्दछ, आफ्नो हक अधिकार मागेर लिनुपर्दछ। समाज परिवर्तनको सुरुवात आफैबाट गर्नुपर्दछ। परिवर्तन सम्भव छ जब अपाङ्गता भएका व्यक्तिहरू घरभन्दा बाहिर आउँछन्,
तब मात्र समाज रूपान्तरण हुन्छ। अपाङ्गताका सवाललाई सबैले बुझ्नु पर्दछ भन्ने उहाँको भनाइरहेको छ। एकदमै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा अहिले के छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू 77 जिल्लामा आफ्नो स्वावलम्बी सङ्घ संस्थाहरू खोलेर आफ्नो हक अधिकारका लागि सङ्गठित भएर काम गरिराख्नु भएको छ। उहाँहरूलाई हामीले उहाँहरूको क्षमता अभिवृद्धि गरेर अब हामीले प्रमुख प्राथमिकता भनेको पूर्ण अशक्त अपाङ्गता र अति अशक्त अपाङ्गता, त्यसमा पनि अझ तपाईँलाई भनियो भने अटिजम भएका व्यक्तिहरू, डाउन सिन्ड्रोम भएका व्यक्तिहरू, इन्टेलेक्चुअल डिसेबिलिटी भएका व्यक्तिहरू, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरू, डेफ ब्लाइन्डहरू, त्यसपछि आएर शारीरिक अपाङ्गतामा पनि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, खास गरिकन मस्कुलर डिस्ट्रोफी, सेरेब्रल पाल्सी हैन, यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई प्रत्यक्ष सेवा पुग्ने खालका योजनाहरू बनाएर हाम्रा स्वावलम्बी सङ्घ संस्थाहरू जानुपर्छ र त्यसका लागि हाम्रो स्थानीय सरकारले बजेट विनियोजन गर्नुपर्छ। त्यसका लागि हाम्रो स्थानीय सरकारले नीति बनाउनुपर्छ, कार्ययोजना बनाउनुपर्छ। त्यो स्थानीय सरकारबाट मात्रै सम्भव छैन, त्यसका लागि प्रदेश सरकारले पनि गर्नुपर्छ र सङ्घीय सरकारले पनि गरेर स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको एकीकृत योजनाबाट स्वावलम्बी सङ्घ संस्थाहरूको साझेदारीमा हामीले त्यहाँ वरिपरि बस्ने अपाङ्गता भएका व्यक्तिहरूलाई, त्यो स्थानीय स्तरमा बस्ने अपाङ्गता भएका व्यक्तिलाई घरबाट बाहिर निकालेर आफ्नै समुदायमा उनीहरू रमाउन सक्ने वातावरण सिर्जना गर्न सक्यौँ भने यो सम्भव छ। यसका लागि एउटा कुरा के छ भने आज अपाङ्गताप्रति हेर्ने दृष्टिकोण जुन फरक दृष्टिकोण छ, यसको कारण के हो भन्नुहुन्छ भने जब हामी घरबाट बाहिर निस्कँदैनौँ, हाम्रो समस्या उजागर गर्दैनौँ, हामी यो कुरा हामीले आफ्नो समाजलाई बुझाउँदैनौँ, तबसम्म यो हामीप्रतिको नकारात्मक दृष्टिकोण रहिरहन्छ। हो, एक दिन लान्छना लाग्ला, 2 दिन लान्छना लाग्ला, 3 दिन लान्छना लाग्ला, तर सधैँ हामी घरबाट बाहिर निस्कन सक्ने स्थिति बन्न सक्यो भने त्यो समाज परिवर्तन हुन्छ। त्यहाँ वरिपरिका मान्छेको दृष्टिकोणमा परिवर्तन आउँछ, धारणामा परिवर्तन आउँछ र त्यसले आफूले चाहेको समुदायमा बस्ने वातावरण बन्न सक्छ। अहिले हेर्नुहोस्, हामीले अपाङ्गता भएका व्यक्तिहरूको ट्रिटमेन्ट गरेर शल्यक्रिया गरेर उसलाई निको पार्ने भन्दा पनि अब ट्रिटमेन्ट गर्ने बेला चाहिँ यो हाम्रो समाजको ट्रिटमेन्ट गर्नुपर्छ। हामीले समाजलाई चाहिँ उपचार गर्नुपर्ने छ, समाजलाई बुझाउनु पर्ने छ। अनि त्यो किसिमको अवसर सिर्जना गर्ने काम कसले गर्छ भन्दा नेपाल सरकारका तिनै तहका सरकारको सहयोगमा हाम्रा स्वावलम्बी संस्थाहरू जो 77 जिल्लामा खोलेका छन्, म त भन्छु 753 स्थानीय सरकारमा हाम्रो एउटा स्वावलम्बी संस्थाहरू खुल्नुपर्छ। अब एउटा स्वावलम्बी संस्थाले कमसेकम त्यो स्थानीय निकायमा भएका 100, 200, 300 जनाको जिम्मेवार भूमिका निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। यो ढङ्गबाट हामीले चाहिँ अभियानलाई अगाडि बढाउन सक्यौँ भने हामी कोही पनि पछाडि पर्ने छैनौँ, हामी सबै अगाडि बढ्ने वातावरण सिर्जना हुनेछ र हामीले नेपाल सरकारसँग जे जस्तो सेवा सुविधाहरू छ त्यो उपभोग गर्दै अझ थप सेवा सुविधाका लागि लडाइँ गर्न पनि सजिलो हुन्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। अब अन्त्यमा हामी नेपालको अपाङ्गता आन्दोलनलाई एउटा दिशानिर्देश गरिरहेका छौँ। नेपालको अपाङ्गता आन्दोलनले सबै प्रकारका र सबै तहका अपाङ्गता भएका व्यक्तिहरूको स्वावलम्बी जीवनयापनका लागि जिम्मेवार हुन जरुरी छ र यसका लागि हामीले चाहिँ योजना बनाएर हामी सङ्गठित भएर नेपाल सरकारसँग वकालत गरौँ, हामी यो कुरा बुझाउने प्रयास गरौँ, जसले गर्दा आज घरभित्र बस्न बाध्य भएका हाम्रा पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू सङ्गठित हुनेछन्, उनीहरूको क्षमता अभिवृद्धि हुनेछ, उनीहरू घरबाट बाहिर निस्कनेछन् र समाज परिवर्तन गर्नेछन्। यो समाज परिवर्तनका लागि हामी एउटा चेन्ज मेकर पनि हो। त्यसकारण त्यो चेन्ज मेकरहरूलाई चाहिँ अगाडि सारेर हामी समाज परिवर्तन गरौँ। पक्कै पनि एक दिन हामी सबैजना अपाङ्गता भएका व्यक्तिहरूले समृद्ध समाजमा एउटा खुसीका साथ जीवनयापन गर्न सक्ने वातावरण तयार हुनेछ। यसका लागि सबै क्षेत्र, तह, तबकालाई बुझ्नका लागि म हार्दिक अनुरोध गर्दछु। जसले हार्छ उसैले जित्छ, त्यसैले यो जिताइमा लागिरहनुहोस्, हाँसिरहनुहोस्। अपाङ्गता हुनु कुनै दोष होइन, अपाङ्गता कुनै पूर्व जन्मको पाप पनि होइन। यो त एउटा अवस्था मात्र हो, तर पनि मानिसहरूले
यसलाई पूर्वजन्मको पापको भागीदार बनाउँछन् र उनीहरूलाई बोझ मान्दछन्। हामी जस्तो शिक्षित सभ्य नागरिकहरूले यस्तो सोच कदापि राख्नु हुँदैन। उनीहरूलाई माया गरौँ, सम्मान गरौँ, अवसर दिउँ त, अनि मात्र यस्ता व्यक्तिहरू माथि पुग्न सक्छन्। यस्ता व्यक्तिहरूको उन्नति, प्रगति र विकासले हाम्रो देशले कोल्टे फेर्न सक्नेछ। हवस् त, आजलाई यति नै। अर्को हप्ता पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै रहनुहोला गोर्खा टेलिभिजन HD। नमस्कार।